ढिलो माया अपार जस्तो, पहिले ढिलो माया अपार जस्तो, आजभोलि लाग्दैछ हार जस्तो, आजभोलि लाग्दैछ भार जस्तो, आफ्नै प्राण सम्झी माया गर्दा पनि, आफ्नै प्राण सम्झी माया गर्दा पनि लगायो वचन छुराको धार जस्तो। त्यो मैले मानुषी रेग्मीको मुक्तक वाचन गरेँ। समकालीन साहित्यमा उदाउँदो एक राम्रो महिला सर्जक भन्नुपर्छ। म अब यस पछाडि आफ्नै गजल वाचन गर्छु। नमस्कार सम्पूर्णमा, मेरो नाम रमेश क्षितिज बराल, धार्मिक लालजुङ गाउँपालिका वार्ड नम्बर 8। नयाँ गजल लेखेको छैन, युट्युबले बडो अल्छी बनाएको छ, फिल्म र सिरियल हेर्दै टाइम बित्छ, त्यतै फुर्सद भएको छैन। म पुरानै गजल सुनाउने तर्खरमा छु। लाग्छ अनौठो अनौठो पारा हजुरको, लाग्छ अनौठो अनौठो पारा हजुरको, फेरि पनि बनाउ लाग्छ सहारा हजुरको, फेरि पनि बनाउ लाग्छ सहारा हजुरको, लाग्छ अनौठो अनौठो पारा हजुरको। यसरी नहेर्नुहोस् भुतुक्क हुन्छ यो मन, यसरी नहेर्नुहोस् भुतुक्क हुन्छ यो मन, भालाजै छ नजर ज्यान मार हजुरको, भालाजै छ नजर ज्यान मार हजुरको, सक्ने भए म सजाइदिन्थेँ धरो धर्म, सक्ने भए म सजाइदिन्थेँ धरो धर्म, सिउँदोमा टिपेर जुन तारा हजुरको, सिउँदोमा टिपेर जुन तारा हजुरको, फेरि पनि भनौँ लाग्छ सहारा हजुरको। कसैले सन्देशमा यस्तो लेखी पठाए, कसैले सन्देशमा यस्तो लेखी पठाए, म नभए के होला बिचारा हजुरको, फेरि पनि भनौँ लाग्छ सहारा हजुरको, लाग्छ अनौठो अनौठो पारा हजुरको। अर्को पनि गजलै वाचन गर्छु म। आधा मरे जस्तो आधा बाँचे जस्तो, आधा मरे जस्तो आधा बाँचे जस्तो, गर्छ मान्छे दारा खेट्दै हाँसे जस्तो, गर्छ मान्छे दारा खेट्दै हाँसे जस्तो, आधा मरे जस्तो आधा बाँचे जस्तो, म पढाइ भएँ भन्छन् आज उनी, म पढाइ भएँ भन्छन् आज उनी, लाग्छ हिजो मात्रै मुटुमा राखे जस्तो, लाग्छ हिजो मात्रै मुटुमा राखे जस्तो, हात फैलाइ बोलाए आउने आउने थिएँ, हात फैलाइ बोलाए आउने थिएँ, फेरि गर्छौ वचनकै पर्खाल ठड्याए जस्तो, गर्छौ वचनकै पर्खाल ठड्याए जस्तो, गर्छ मान्छे धारा खेट्दै हाँसे जस्तो। जति जल्छु पीडामा ऊ रमाइदिन्छे, जति जल्छु पीडामा ऊ रमाइदिन्छे, गर्नु त मैले थोरै माया मारे जस्तो, अब गर्नु त मैले थोरै माया मारे जस्तो, गर्छ मान्छे धारा खेट्दै हाँसे जस्तो, आधा मरे जस्तो आधा बाँचे जस्तो, गर्छ मान्छे धारा खेट्दै हाँसे जस्तो। धन्यवाद।